निर्मला पन्त हत्या प्रकरण आशंका गरिएका तिनजनाको डिएनए रिपोर्ट नेगेटिभ भूकम्प प्रभावित टर्कीमा नेपालले स्वास्थ्य कर्मी र अत्यावश्यक सामग्री पठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन थापाको प्रश्न सरकार छाड्दै गर्दा समर्थन फिर्ता लिनु पर्दैन रवि लामिछानेले किटान गर्नुभएका बाह्र भाइ मध्ये अर्का एक भाइको प्रतिक्रिया वैवाहिक जीवन सफलताको सूत्र सम्पादक नि भाउजू सुशीलासँग सिक्नु काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको प्रशंसनीय काम सागुरो र दमकल नपुग्ने ठाउँमा काठमाडौँ महानगरपालिकाले राख्यो फायर हाइड्रेन्ट पाइपलाइन करिस्मा मानन्दरले दिन डिल्लीराम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी टर्कीमा गएको काली लाग्दो भूकम्प ज्यान गुमाउनेको संख्या झन्डै दस हजार पुग्यो प्रधानमन्त्री र ओली बीच भेटवार्ता वार्ता उच्च स्तरीयको बैठकमा राष्ट्रपतिको बारे छलफल हुने चिकित्सक छ स्वास्थ्य कर्मीको सेवा सुविधा थप हुँदै अघि बढ्यो दैलेख पेट्रोलियम उत्खननको निर्णायक सर्वेक्षण ड्रिलिङका लागि पैतालिस रोपनी जग्गा अधिग्रहणको तयारी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाउने भएपछि प्रदेश सभाको बैठक कर्मचारीहरूको कर्मचारी आन्दोलन सिभिल ब्याङ्कका कर्मचारीले गरे पेन्डा भूकम्पमा टर्कीका गोलकिपरको मृत्यु सिक्किममा मन्त्रीको राजीनामा नेपाली प्रवासी भनेको विरोधमा बन्द आह्वान भूकम्पको नेपालीको तिस घन्टा पछि जीवितै उद्धार र न्युजिल्यान्ड पाइलट इन्डोनेसियामा अपहरणमा परे पृथकतावादी लडाकुद्वारा माग पुरा नभए मारिदिने धम्की यी र यस्तै समाचार सहित देश विदेशका पच्चिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिम नमस्कार नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आजको समाचार सुरुवात गरौँ निर्मला हत्या प्रकरणमा भइरहेको अनुसन्धानको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट निर्मला पन्तको हत्यामा संलग्न भएको आशंकामा सङ्कलन गरिएका तिनजनाको डिएनए रिपोर्ट नेगेटिभ आएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मलाको हत्यामा संलग्न भएको आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले पाँचजनाको रगतको नमुना संकलन गरेको थियो संकलित नमुना परीक्षण गर्दा तिनजनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले जानकारी दिनुभयो डिआइजी सिंह नेतृत्वको छानबिन समितिले दुईजना भारतीय नागरिक सहित पाँचजनाको रगतको स्याम्पल संकलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गराएको थियो ब्युरो स्रोतका अनुसार भारतीय नागरिक मोहम्मद इस्लाम नामका दुईजना र एकजना भीमदत्त नगरपालिकाका स्थानीयको रिपोर्ट नेगेटिभ आएको छ प्रहरीले भारतको पल्बीतबाट मोहम्मद इस्लाम नामका दुईजना भारतीयको रगतको नमुना सङ्कलन गरेर काठमाडौँ ल्याएको थियो भूकम्प प्रभावित देश टर्कीमा नेपालले राहत सामग्री र रा स्वास्थ्य कर्मी पठाउने भएको छ बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्य कर्मी पठाउने निर्णय गरेको छ बैठकबाट प्रधानमन्त्री पुष्पकमल पुष्पकमलधार प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्ने बताउनु भयो हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको थियो टर्की सरकारको दुःखमा हामीले सहयोग गर्नुपर्छ त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक पठाएर सहयोग गरौँ प्रधानमन्त्रीले बैठकमा भन्नुभएको थियो बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल मुख्य सचिव शङ्करदास बैरागी नेपाली सेनाका प्रधान सेनापति लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित थिए बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली मेडिकल सामग्री लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारलाई विश्वासको मत किन दिएको भनेर आफूलाई प्रश्न गर्न मिल्ने बताउनु भएको छ तर एमाले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस्तै प्रश्न उठ्ने उहाँले बताउनु भयो बुधबार राजधानीमा आयोजित कार्यक्रममा कङ्ग्रेस महामन्त्री थापाले भन्नुभयो हाम कर्ते रस लिला तुम करे तो क्यारेक्टर ढिला पछिल्लो समय यस्तो प्रश्न गर्दा पछ्याउने वा व्यक्तिगत रूपमा लिन थालिएको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो कङ्ग्रेस महामन्त्री थापाले एमाले नेतृत्वमाथि अदालतको निन्दा किन गरेको भनेर प्रश्न सोध्नु भएको छ अदालतको फैसला चित्त नबुझ्न सक्ने र त्यो निर्णयको पक्ष र विपक्षमा बहस छलफल हुन सक्ने बताउनु भयो तर एमाले नेतृत्वले पछिल्लो समय सार्वजनिक मञ्चहरूबाट अदालतको निन्दा गर्न थालेको भन्दै उहाँले भन्नुभयो स्वतन्त्र न्यायपालिका बारे एमाले नेतृत्वको मत के हो के अदालतले कार्यकारी वा राजनीतिक नेतृत्वको मनसाय बुझेर निर्णय गर्नुपर्ने हो उहाँले प्रश्न सोध्नु भयो महामन्त्री थापाले भन्दा भिन्न छौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले धेरैले सोचे भन्दा धेरै मत पाएको र यसले आफूलाई सचिना दबाब दिएको बताउनु भयो रवि लामिछानेको भनाइअनुसार बाह्र भाइ मध्येका अर्का एक भाइले आज जवाब फर्काएका छन् कान्तिपुर टेलिभिजनका सम्पादक तथा वरिष्ठ पत्रकार अरुण बरालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानलाई वैवाहिक जीवन सफलताका सूत्र आफ्ना श्रीमती सुशीलासँग सिक्न सुझाव दिनुभएको छ सभापति लामिछानेले लगाएको विभिन्न आरोपको खण्डन गर्दै वैवाहिक जीवन सफलताको सूत्र आफ्नै श्रीमती सुशीलासँग सिक्न सुझाव दिनुभएको छ पत्रकार बरालले फेसबुकमा रविलाई सम्बोधन गर्दै लेख्नु भएको छ रविले अहिले निकितासँग खुसी छु भन्नुभयो तपाईँको वैवाहिक जीवनको सफलताको कामना गर्दछु अझ वैवाहिक जीवनमा आपसी विश्वास प्रेम र खुसीको निरन्तरता कसरी कायम गर्ने फुर्सद भयो भने एकचोटि तपाईँकै पितृ सत्तावादी शब्दमा सम्पादक नै भाउजू सुशीलासँग भेट्नुहोस् उहाँले तपाईँलाई महत्त्वपूर्ण सुझाव दिन सक्छिन् पत्रकार बरालले कठपुतली नबनी आफ्नै सार्वभौम दिमागले चल्नुपर्छ भन्दै रविलाई सुझाव समेत दिनुभएको छ उहाँले भन्नुभएको छ मिडिया र नागरिक समाजको विश्वास जित्न सक्नुपर्छ आलोचनाहरूसँग पनि सहकार्य गर्न तयार हुनुपर्छ सबैभन्दा ठुलो कुरा कसैको कठपुतली नबने आफ्नै सार्वभौम दिमागले चल्नुपर्छ काठमाडौँ महानगरपालिकाले एउटा महत्त्वपूर्ण काम सम्पन्न गरेको छ काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाका असन का बसन्तपुर लगायतका साँगुरा स्थानमा फायर हाइड्रेन्ट पाइपलाइन राख्न थालेको छ केही महिना अघि फायर हाइड्रेन्ट जडानको काम सुरु भएको थियो अहिले काम तीव्र रूपमा भइरहेको छ फायर हाइड्रेन्ट पाइपहरूलाई विभिन्न ओडाको समनयरमा सहरका साँगुरै स्थानमा फायर इन्जिन बसहरू प्रवेश गर्न नसकिने स्थानमै जडान गरिएको छ सहरका केही भागमा फायर हाइड्रेन्ट जडानको प्रक्रिया अझै जारी छ दमकल जान नसक्ने साँगुरा गल्लीहरूमा आगलागी भएमा फायर हाइड्रेन्टको प्रयोग गर्न सकिन्छ राजधानीका भित्री सहरहरूमा साँगुरो गल्ली र दमकल जान नसक्ने ठाउँमा यसअघि आगलागी हुँदा आगो नियन्त्रणमा लिन असहज भएको थियो जसका कारण ठुलो जनधनको क्षति भइरहेको थियो काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको का यस कामलाई स्थानीयहरूले प्रशंसा गरेका छन् अभिनेत्री करिश्मा महानन्दरले आफ्नो मान मर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन् ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मङ्गलबार दर्ता भएको हो विद्युतीय कारोबार एन दुई हजार त्रिसठीको दफा सडचालिस अनुसार कारवाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता राईले जानकारी दिनुभयो करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराएकी छन् युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदरमा बसेको भन्दै यूट्यूब में अंतर्वाता यो अभ्यक्ति टिकटक समेत भाइरल बने थी अब टर्की भूकम्प सम्बन्धी पछिल्लो अपडेट सिरियाको सीमा नजिकै दक्षिण पूर्वी टर्कीमा गएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या करिब दस हजार पुगेको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार टर्कीमा हालसम्म छ हजार नौ सय सन्तानब्बे र सिरियामा कम्तीमा दुई हजार पाँच सय तिसजनाको ज्यान गएको छ त्यहाँ मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ अत्याधिक चिसोका बावजुद रातको समयमा समेत खोजी प्रयासहरू जारी रहँदा भग्नावशेष मुनि बचेकाहरूलाई भेट्ने आश कम हुँदै गएको छ मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ युरोपका लागि विश्व स्वास्थ्य सङ्गठन प्रमुख आपतकालीन अधिकारी क्याथरेनले मृतकको संख्या बिस हजार नाग्न सक्ने बताएकी छन् हजारौँ मानिसहरू अहिले पनि सम्पर्कविहीन भएका छन् के अपार्टमेन्ट सहित थुप्रै घरहरू भत्किएका छन् विश्वभरिबाट विशेषज्ञहरूको टोली तालिम प्राप्त कुकुर र विविध उपकरण सहित उद्धारका लागि सहयोग पठाउने क्रम जारी छ उद्धारका लागि पैँसठी भन्दा बढी मुलुकले आफ्ना सैनिक र सुरक्षाकर्मी टर्की पठाएका छन् अत्याधिक चिसोका कारण उद्धारमा कठिनाई भइरहेको छ अधिकारीहरूले मानिसहरूलाई आफ्ना घरमा तत्काल नफर्किन भनेको छ स्थानीय अनुसार सोमबार बिहान चार बजेर सत्र मिनटमा टर्कीको दक्षिणी सहर गाजियन नजिक केन्द्रबिन्दु बनाएर सात दशमलव आठ म्याग्नेच्युटको भूकम्प पराकम्पहरू गएका छन् तीमध्ये एउटा सात दशमलव सात म्याग्नेच्युटको थियो अहिलेसम्म दुई सयवटा पराकम्प गएको जनाइएको छ भूकम्पको केन्द्रबिन्दु सीमाबाट नजिकै रहेकाले सिरियामा पनि ठुलो क्षति भएको छ सिरियामा त भूकम्प प्रभावित सबै क्षेत्रमा सरकारको नियन्त्रण पनि छैन उत्तरी सिरियामा पर्ने भूकम्प प्रभावित क्षेत्रहरू मध्ये केही राज्य नियन्त्रित छ भने केहीमा टर्की अधिपत केही क्षेत्रमा विद्रोहीहरूले कब्जा जमाएका इस्तानबुल नजिकै केन्द्रबिन्दु बनाएर आएको सात दशमलव छ भूकम्पमा पनि झन्डे अठार हजार मानिसको मृत्यु भएको थियो त्यति बेला मापदण्ड पुरा नगरी बनाइएका धेरै घरहरू भत्किएका थिए आपतकालीन उद्धारको प्रभावकारी संयन्त्र नहुँदा पनि धेरै मानिसहरूले ज्यान गुमाएका थिए अहिलेका राष्ट्रपति रेसेपको दल जस्टिस एन्ड डेभलपमेन्ट पार्टी सन् सत्तामा आएपछि आपतकालीन उद्धारको संयन्त्रमा सुधार गरिएको थियो त्यस्तै तिस भन्दा बढी घरमा प्रबलीकरण गरिएको थियो भवन निर्माणको मापदण्ड पूर्ण रूपमा पालना हुन नसक्दा यसपालि पनि धेरै घरहरू भत्किएका छन् टर्की भूकम्प आइरहने क्षेत्रमा पर्छ टर्कीको धेरै भूभाग एनाटोलियन एन प्लेटमा पर्छ सन् उन्नाइस सय आएको भूकम्पमा परि टर्कीमा तिस हजार भन्दा बढी मानिसको मृत्यु भएको थियो नक्कली आमाबुबा खडा गरेर नेपाली नागरिकता लिन खोज्ने युवकलाई प्रले नियन्त्रणमा लिएको छ महोत्तरी जिल्लामा आफ्ना मामा माइजुलाई बुबाआमा बनाएर नेपाली नायिता लिन खोजेको आरोपमा एक भारतीय युवकलाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा भारतको बिहार राज्यको सीतामढी जिल्लाको मनिकचोक पश्चिमी पञ्चायत वडा नम्बर दस बस्ने बुबा धर्मेन्द्र कुमार र आमा शैल देवीका छोरा अठार वर्षीय आकाश कुमार शाह रहेको सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले बताउनु भयो महोत्तरीको मनराज सिस्वा नगरपालिका वडा नम्बर नौ बस्ने मामा राजकिशोर शाह र माइजु देवी शाहलाई बुबाआमा बनाएर सोमबार नायिता जिल्ला प्रशासन कार्यालय महत्तर पुगेका आकाश कुमार शाहलाई नायब सुब्बा भरत यादवले नायरता लिनका लागि आइतबार शैक्षिक प्रमाणपत्र देखेपछि कर्मचारीलाई शङ्का लागेपछि नायिता रोकेका थिए उनका बुबा बनेर आएका मामा राजकिशोरलाई शनाखत गराई सोमबार नायिता दिने भनी फर्काइएका थिए तर सोमबार दिउँसो दुई बजे आकाश नायिता लिन आउँदा नायब सुब्बा भरत यादव सहितको कर्म टोलले उनीसँग आवश्यक सोधपुछ गर्दा उनी भारतीय नागरिक ठहरिएपछि तत्कालै पक्राउ गरिएको थियो उनी पक्राउ परेपछि उनलाई नागरिकताको लागि सिफारिस गर्ने ओडा अध्यक्ष शशिभूषण झा र जन्म दर्ता गराउने ओडा सचिव धर्मेन्द्र कुमार लाललाई पनि जिल्ला प्रशासनले फोन गरेर बोलाएको थियो आकाशले फर्जी रूपमा बुबा आमाको नाम कम्प्युटर माध्यमबाट स्क्यान गरेर माध्यमिक परीक्षाको नक्कली भारतीय शैक्षिक प्रमाण पत्र बनाएर मामा र माइजुको नाम बुबा आमाको ठाउँमा लेखेका रहेछन् र उनको जन्म मामा माइजुलाई बुबा आमा बनाएर यही माग चार गति मनरसिया नगरपालिका नौबाट जन्मदर्ता प्रमाणपत्र जारी भएको भेटिएको छ नेकपा महासचिव चन्द विप्लवले विदेशीको इसारामा सरकार बन्ने र ढल्ने गरेको दावी भएको छ काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै दे उहाँले देशको अर्थतन्त्र डामाडोल हुनेको कारण नै नेपालको ने दलाल पुँजीवादी सत्ता रहेको बताउनु भयो उहाँले भन्नुभयो नेपाली युवाहरू स्वदेशमै बस्न सक्ने अवस्था छैन त्यसको समाधान चुनाव र सत्ता हेरफेर मात्र होइन यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ नेपाललाई वैज्ञानिक समाजवादतिर लैजान आवश्यक छ हामी जनतालाई भन्दैछौँ बहस सुरु भइरहेको छ त्यसैले केही समय लाग्ला तर जनता यो व्यवस्था परिवर्तन तर्फ लग्स नहीं लुम्बिनी प्रदेशमा आज राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि मतदान भएको छ स्थानीय तहका प्रमुख उपप्रमुख तथा प्रदेश सभा सदस्य यसका मतदाता छन् दाङको घोराईस्थित कर्मचारी मिलन केन्द्रमा मतदान भएको थियो दुई मतदान केन्द्रमा भएको मतदानमा पहिलो केन्द्रमा स्थानीय तहका जनप्रतिनिधि र दोस्रो केन्द्रमा प्रदेश सभा सदस्यले मतदान गर्ने व्यवस्था मिलाइएको थियो दिउँसो तिन बजीसम्म हुने मतदानको नतिजा आज नै आउनेछ सत्तारूढ दल नेकपा एमाले नागरिक उन्मुक्ति पार्टी र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसबाट गरी तिनजना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा थिए नेपाल राष्ट्र ब्याङ्कले माछा पुछ्रे सानिमा ब्याङ्क सहित नौ वाणिज्य ब्याङ्कका सिओ तथा अध्यक्षलाई कारवाही गरेको छ माछा पुजी पर्याप्तताको यथार्थ विवरण पेश नगरेको भन्दै केन्द्रीय ब्याङ्कले सचेत गराएको सानिमाले तत्कालीन सिओ भुवन दाललाई थप सेवा सुविधा दिएको भन्दै सचेत गराएको छ यता सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र नियम उल्लङ्घन गरेको आरोपमा प्रभु ब्याङ्क कुमारी ब्याङ्क तत्कालीन ब्याङ्क अफ काठमाडौँ र प्राइम कमर्सियल ब्याङ्कलाई पचास लाख रुपियाँका दरले जरिवाना गरेको राष्ट्र ब्याङ्कले जनाएको छ केही कारवाहीमा दोरिएका छन् केन्द्रीय ब्याङ्कले तत्कालीन नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हालको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क माछा र सिभिल ब्याङ्कलाई ऋणीलाई दिएको कर्जामा नियम विपरीत पुनः प्रिमियम दर वृद्धि गरेको भन्दै सिओलाई सचेत गराएको छ त्यस्तै नबिल ब्याङ्कलाई ग्राहक पहिचान सम्बन्धी व्यवस्था कार्यान्वयन नभएको भन्दै सचेत गराइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ आज बिहान बालकोटमा भएको भेटले उच्चस्तरीय संयन्त्रको बैठक बोलाउने तय गरेको छ उच्चस्तरीय संयन्त्रको संयोजक ओली हुनुहुन्छ सोही बैठकमा राष्ट्रपतिको उम्मेद्वारबारे छलफलको तयारी छ राष्ट्रपति पदको निर्वाचन आगामी फागुन पच्चिस गते हुँदैछ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेको उम्मेद्वार राष्ट्रपति भए सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गर्नुभएको छ हिजोको राष्ट्रपतिका कारण फेरि एमाले उम्मेद्वारलाई राष्ट्रपति बनाए संविधान दुर्घटनामा पर्छ कि भन्ने डर रहेको उहाँले सुनाउनु भयो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कङ्ग्रेस महामन्त्री थापाले भन्नुभयो एमाले नेतृत्वले कार्यकर्तालाई राष्ट्रपति बनायो भने सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ बालुवाटार र शीतल निवास केन्द्र बन्ने र एक ठाउँमा पुगेर संविधानलाई दुर्घटनामा पार बताउनु भयो थापाले अगाडि भन्नुभयो त्यसैले एमाले प्रस्ताव गर्ने उम्मेद्वारलाई हराउन लाग्छौँ आफ्ना उम्मेद्वारलाई भोट माग्छौँ फकाउन लाग्छौँ राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको स्मरण गर्दै थापाले भन्नुभयो आँखा लाउलास भन्नुहुन्छ आँखै लाउँछौँ भोटै माग्छौँ हामीले भनेको राष्ट्रपतिको उम्मेद्वारलाई को जिताउने कोसिस गर्छौँ किनभने हिजोको राष्ट्रपतिको भूमिकाको कारणले बसेको डरबाट मुक्त हुन चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कले चारवटा वाणिज्य ब्याङ्कलाई पचास लाखको दरले नगद जरिवाना सहित कारवाही गरेको छ अपराधिक क्रियाकलापबाट आर्जित स्रोत नखुलेको रकम नेपाल ल्याउन खोजेका पृथ्वीबहादुर शाहको ब्याङ्क खाता रोक्का राख्न दिएको निर्देशन पालना नगरेपछि राष्ट्र ब्याङ्कले चारवटा वाणिज्य ब्याङ्कलाई पचास लाख रुपियाँको दरले नगद जरिवाना सहित कारवाही गरेको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ कारवाहीमा पर्नेमा कुमारी ब्याङ्क ग्लोबल आयामी ब्याङ्क तत्कालीन ब्याङ्क अफ काठमाडौँ प्राइम कमर्सियल ब्याङ्क र प्रभु ब्याङ्क रहेका छन् राष्ट्र ब्याङ्कले बैङ्क खाता रोक्का राख्न निर्देशन दिए पनि चारवटा ब्याङ्कको खाता प्रयोग गरी शाहले कारोबार गरेको पाइएपछि कारवाही गरिएको राष्ट्र ब्याङ्क ब्याङ्क सुपरिवेक्षण विभागले पुष्टि गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक नर्स तथा स्वास्थ्यकर्मीको थप सेवा सुविधाका लागि छुट्टै कार्यविधि बनाउने भएको छ मन्त्रालयले तयार पारेको कार्ययोजनामा चिकित्सक नर्स तथा स्वास्थ्यकर्मीको सेवा सुविधाका लागि छुट्टै कार्यविधि बनाउने उल्लेख छ मन्त्रालयले तयार पारेको न्यूनतम साझा कार्यक्रमको एकीकृत कार्ययोजनामा सो कार्यविधि बनाएर अर्थ मन्त्रालयमा पेश गर्ने र दुई हजार बैशाखबाट कार्यविधि लागू हुने उल्लेख छ न्यूनतम साझा कार्यक्रममा चिकित्सक नर्सलाई सरकारी सेवामा आकर्षित गर्न विद्यमान सेवा सुविधा पुनरावलोकन गर्ने र साप्ताहिक चालिस घन्टा भन्दा बढी सेवा गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीलाई सेवा कर्मी सुविधामा पुनरावलोकन गरी थप सेवा सुविधाको व्यवस्था गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने उल्लेख छ त्यसै मेक इन नेपाल मर्म अनुरूप नेपालमै औषधि उत्पादनको विषय राखिएको छ जस अन्तर्गत आधारभूत स्वास्थ्य सेवा प्रभावका लागि आवश्यक अन्ठानब्बे प्रकारका औषधिहरू स्वदेशमा नै उत्पादन गर्न नेपाल औषधि लिमिटेडको क्षमता अभिवृद्धि गर्ने योजना छ त्यस्तै पूर्वधार सहितको औजार करण को व्यवस्था करी कमती में थप पांच प्रकार का औषधी उत्पादन शुरू करने कार्य में उल्लेख नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा बैठकमा जात्रा चलिरहेको बताउनु भएको छ बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सत्तामा रहेका मन्त्रीहरूले नै वर्तमान व्यवस्था र संविधानमाथि विस्फमन गरिरहेको बताउनु भएको छ राजनैतिक दलहरूले व्यवस्था परिवर्तन गरे पनि डेलिभरीमा खर उत्रिन नसक्दा व्यवस्थामाथि विस्फमन गर्ने ठाउँ भेटिएको उहाँको भनाइ छ उहाँले यी विषयले राजनैतिक दलहरू आत्ति हाल्नुपर्ने अवस्थामा नरहेको उल्लेख गर्नुभयो संसदमा जात्रा सुन्दैछौँ आज व्यवस्था र संविधान अनि बलिदानीमाथि विस्फमन भइरहेको छ यो पुनरुत्थान बाद हो यो किन भयो भने राजनीतिक दलले सही ढङ्गले काम गरेनन् त्यसले जन्म स्विङ भएको छ हामी आत्तिनु पर्दैन तर काम गरेर परिवर्तन दिनु पर्यो उहाँले भन्नुभयो उहाँले लोकतान्त्रिक संस्कृतिको निर्माण गर्नुपर्ने आवश्यकता औलाउनु भयो लोकतान्त्रिक प्रणालीभित्र संवादको विषयवस्तु बढिरहेको उहाँले बताउनु हवाई यात्राका दौरान नेपाली आकाशमा पनि इन्टरनेट चलाउन पाइने भएको छ त्यसका लागि अब वायु सेवा कम्पनीहरूले नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको शर्त गरी यस्तो सेवा जडान गर्न सक्नेछन् नेपाल दूरसञ्चार प्राधिकरणले इन फ्लाइट कम्युनिकेसन सम्बन्धी निर्देशिका जारी गर्दै यस्तो बाटो खोलेको छ यसअघि सरकारले यो सेवा सञ्चालन गर्न दिने निर्णय गरेको थियो सो निर्णय कार्यान्वयन गर्न प्राधिकरणले निर्देशिका जारी गरेको छ निर्देशिका अनुसार नेपाली आकाशमा दस हजार फिट भन्दा माथिको उचाइमा उडानमा रहेको जहाजमा यस्तो सेवा दिइनेछ चियासिङ उडान वा अवतरणका दौरा उडान र दस हजार फिटभन्दा तलको उचाइमा भने कुनै पनि जहाजमा यस्तो सेवा यात्रुले चलाउन पाउने छैनन् यसअघि नेपालको आकाश हुँदै अन्य मुलुकमा जाने वायु सेवा कम्पनीहरूको उडानका दौरान चलिरहेको वाइफाई तथा अन्य फ्रिक्वेन्सी सेवाहरू काटिने अवस्था थियो त्यसमा पनि नेपालको आकाश हुँदै उचाइमा उड्ने विदेशी जहाजहरूमा चलिरहेको सेवा अब नेपाली आकाशमा ओभरफ्लाइङ गर्दा समेत सेवा अवरुद्ध हुने छैन दैलेखको पेट्रोलियम अन्वेषणका लागि अन्तिम सर्वेक्षण सुरु भएको छ यो सर्वेक्षण नै निर्णायक सर्वेक्षण भएको बताइएको छ अहिले सुरु गर्ने सर्वेक्षणले कति परिणाममा पेट्रोलियम पदार्थ छ भन्ने यकिन गर्दैछ खानी तथा भूगर्भ विभागका अन्वेषण अधिकृत डाक्टर गणेशनाथ त्रिपाठीले भन्नुभयो सरकारले अन्तिम सर्वेक्षणका लागि दैलेखको भैरवी गाउँपालिका एक जल जमा पैँतालिस रुपियाँ जग्गा अधिग्रहण गर्ने भनेर गरेको निर्णय निकै सराहनीय छ अब छिटै काम सुरु हुन्छ मन्त्री परिषदको सोमबार बसेको बैठकले जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेसँगै दोलाखाका स्थानीयहरू खुसी देखिएका छन् सदियौँदेखि ज्वाला भनेर संरक्षण गरिदिए अहिले विज्ञान प्रविधि अनुसार अन्वेषण भयो धेरै मात्रामा भण्डारण रहेछ भने यसले देशको आर्थिक अवस्था सुधार हुन्छ स्थानीय युवा नवीन योगीले भन्नुभयो पेट्रोलियम पदार्थ अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका एक जल जलेमा पैतालिस रोपनी जग्गा अधिग्रहण गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएसँगै अन्वेषणको काम शुरू हुने आशा दैलेखका बासिन्दाहरूमा पलाएको छ दैलेखमा दुई असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत विभिन्न चरणका कामहरू सम्पन्न भइरहेका छन् अर्थपूर्ण मानिएको यस पटकको अन्तिम सर्वेक्षणमा जमिन मुनि चार किलोमिटर ड्रिलिङ हुनेछ यसैबाट कति परिणाममा पेट्रोलियम पदार्थ भण्डारण छ भन्ने कुराको पुष्टि हुनेछ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन आह्वान गरिएको प्रदेश सभाको बैठक सारिएपछि नेपाली कङ्ग्रेसले विरोध जनाएको छ नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने अडानमा बसेपछि आज आह्वान गरेको प्रदेश सभाको बैठक बिहिबार एक बजेका लागि तोकिएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफूहरूसँग सल्लाह नै नगरी आज आह्वान गरिएको बैठक मुख्यमन्त्रीको इसारामा सभामुख भीमबहादुर भण्डारीले सारेको भन्दै विरोध जनाएको छ कङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले सत्तारूढ दलले आफ्नो कुर्सी बचाउन मन गरेको आरोप लगाउनु भएको छ उहाँले भन्नुभयो हिजोको सर्वदलीय बैठकबाट दुई घन्टाका लागि बैठक पछि सार्ने निर्णय भएको थियो तर आज सर्वदलीय बैठकको निर्णयलाई लत्याउँदै सभामुखले संसदीय मर्यादा विपरीत काम गर्नु भएको छ यसमा हाम्रो घोर आपत्ति छ ठुलो असहमति छ यसो गर्दा भोलि सभामुखलाई नै गाह्रो होला आज उहाँले जसरी एकल निर्णय गर्नुभएको छ भोलि उहाँको निर्णयलाई अन्य दलले कसरी मान्ने भन्ने सवाल आउन सक्छ बैठक नै एक दिन सार्ने हल्ला भएपछि आफूले सभामुखलाई फोन गरेर नसार्न भनी सचेत समेत गराएको बताउँदै नेता शाहले आउँदो दिनमा सभामुखलाई म पर्ने समेत चेतावनी दिनुभयो मुख्यमन्त्री राहुलले विश्वासको मत पाउने निश्चित नभएपछि उहाँकै आग्रहमा बैठक स्थगित भएको हो स्लोभाकिया पठाइदिन्छु भन्दै ठगेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर नौ सिम्पानी स्थायी घर भई अहिले काठमाडौँको सुकेधारा बस्ने उन्चालिस वर्षीय मधुमाया थापा रहेकी छन् उनले लक्ष्मण साई समेतलाई वैदेशिक रोजगारीका लागि स्लोभाकिया पठाइदिन्छु स्लोभाकियामा पुगेपछि प्रतिष्ठित कृषि कम्पनीमा खाना प्याकिङको काम लगाइदिन्छु भन्दै आठ लाख पचास हजार रुपियाँ ठगेको प्रहरीको दाबी छ स्लोभाकियामा मासिक डेढ लाख तलब हुने त्यहाँ जान नौ लाख रुपियाँ लाग्छ भन्दै उनले पैसा विभागले गरेको थियो सुनको मूल्य भने चाँदीको मूल्य घटेको छ नेपाल सुनसादी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा दुई सय र चाँदीको मूल्य पाँच रुपियाँले घटेको छ बुधबार छापावाला सुनको प्रति तोला मूल्य एक लाख चार हजार आठ सय तेजाबी सुनको मूल्य एक लाख चार हजार तिन सय र चाँदीको मूल्य एक हजार तिन सय पन्ध्र रुपियाँ तोकिएको छ नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसद चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी गर्नुभएको छ आफू पहिलोपटक सङ्घीय संसदमा पुगेको उल्लेख गर्दै त्यो ठाउँ संसद हो कि चुनावी सभा छुट्याउन गाह्रो भइरहेको उहाँले बताउनु भयो बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा कङ्ग्रेस सांसद पौडेलले संसदमा झुटो बोल्नु हुँदैन भन्ने हेक्का समेत सांसदहरूले राख्न नसकेको बताउनु भयो उहाँले अगाडि भन्नुभयो मलाई यो संसद हो कि चुनावी सभा हो छुट्ट्याउन गाह्रो भइरहेको छ मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार भएको दावी गर्दै उहाँले त्यसको अन्त्य गर्नका लागि प्रति बताता व्यक्त कर हिमालयन ब्याङ्कसँगको मर्जरको क्रममा कर्मचारी समायोजनप्रति असन्तुष्टि जनाउँदै सिभिल ब्याङ्कका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन् सिभिल ब्याङ्कका कर्मचारी युनियनका अध्यक्ष सत्येन्द्र निरौलाले एक त घटुवा हुने गरी कर्मचारी समायोजन गर्न लागि विरोधमा आज बिहान दस बजेदेखि दुई बजेका लागि देशभरका शाखा कार्यालयमा पेनडाउन सुरु गरेको बताएका छन् कर्मचारी समायोजनमा व्यवस्थापनसँग छलफल भइरहेको र उनीहरूलाई दबाव बढाउन पेनडाउन गरेको उहाँले बताउनु भयो हिमालयन र सिभिल ब्याङ्क बीच मर्जरको प्रारम्भिक सम्झौतागत असर शर्मा र अन्तिम मर्जर सम्झौता गत फुसमा भएको थियो तर एकीकृत एक एक कारोबार फागुनबाट सुरु गर्ने तयारी छ अहिले सफ्टवेयर मिलान कर्मचारी समायोजन लगायतका काम भइरहेको छ सिभिल ब्याङ्कका अर्का उच्च तहका कर्मचारीले हिमालयन ब्याङ्कका सिओ अशोक शमशेर राणाका पिता हिमालय शमशेरको निधनको शोकमा रहेकाले कर्मचारीको असन्तुष्टिको विषयमा छलफल गर्न समस्या भएको बताएका छन् आज देशको पहाडी भूभागमा आंशिक बदली भएको छ तराईका थोरै भूभागमा उसु कुहिरो लागेको छ बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ आज प्रदेश नम्बर एक बागमती प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली हुने सम्भावना रहेको छ प्रदेश नम्बर एक र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ बिहिबार पनि प्रदेश नम्बर एक कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बद्देखि मौसम सामान्यतया सफा रहनेछ सा। बुटोल क्षेत्रमा बिहिबारदेखि एक साता नियमित विद्युत सेवा अवरुद्ध हुने भएको छ नेपाल विद्युत प्राधिकरण बुटोल ग्रिड महाशाखाले सार्वजनिक सूचना निकालेर बिहिबारदेखि एक सातासम्म बत्ती जाने जानकारी दिएको छ कालीगण्डकी प्रसारण करिडोर आयोजनाले नवलपरासीको सुनौल नगरपालिकातिर बडारे स्थित न्यू बुटोल सब स्टेसन नजिकै पर्ने आयोजनाको एमसिटी सोह्रको पावर इरेक्सन कार्य गर्नका लागि माघ पच्चिस गतेदेखि फागुन तिन गतेसम्म प्रत्येक दिन बिहान सात बजीदेखि एघार बजीसम्म बुटोल घाट एक सय बत्तीस केवी डबल सर्किट प्रसारण लाइन सट डाउन हुने महाशाखाले जनाएको छ अब के अन्तर्राष्ट्रिय प्रसङ्ग टर्कीका गोलकिपर अहमेट इयुब तुर्कासलानको विनाशकारी भूकम्पमा परि मृत्यु भएको छ सोमबार बिहान भएको शक्तिशाली भूकम्पमा परि तुर्कास्लानको ज्यान गएको उनको क्लबले पुष्टि गरेको छ हाम्रा गोलकिपर अहमेटले भूकम्पमा परि ज्यान गुमाएका छन् उनको चिर शान्तिको कामना क्लबले भनेको छ हामी तपाईँलाई कहिले बिर्सिने छैनौँ अठाइस वर्षीय तुर्कास्लान सन् दुई हजार एक्काइसमा क्लबमा आबद्ध भएका थिए भारतको सर्वोच्च अदालतले एउटा फैसलाको व्याख्या गर्ने क्रममा सिक्किम प्रान्तका नेपाली भाषीलाई विदेशी भनेपछि उठेको आन्दोलन चर्किँदै गएको छ सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको आह्वानमा बुधबार त्यहाँ सिक्किम बन्दका आह्वान गरिएको थियो चामलिङ अहिले त्यहाँको विपक्षी दल एएसडिएफका नेता हुनुहुन्छ चामलिङले नयाँ दिल्लीको हरकत विरुद्ध बोल्न डराएको भन्दै हालका मुख्यमन्त्री पिएस गोलेको राजीनामा समेत माग गर्नु भएको छ गोले सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री मणि शर्माले पदबाट राजीनामा दिनुभएको छ सिक्किममा ढिलो गरी आयोजना भएको बन्दको आंशिक प्रभाव परेको छ पाँच दशक अघिसम्म छुट्टै देशको रूपमा रहेको सिक्किम सन् उन्नाइस सय एकहत्तरमा भारतमा विलय भएको थियो अझै पनि त्यहाँका बासिन्दालाई हेर्ने दिल्ली संस्थापनको नजरियामा भने फेरबदल आइ नसकेको गुनासो हुने गरेको छ सिरियामा भग्नावशेष मुनि फसेकी एक गर्भवती महिलाले नवजात शिशुलाई जन्म दिएकी छन् न्युयोर्क सिरियामा एउटा घरको भग्नावशेषबाट एक नवजात शिशुलाई सकुशल निकालिएको छ सोमबार गएको भूकम्पमा परि आमाको मृत्यु भए पनि नवजात शिशुलाई भने आमाको नाभिमा बाँधिएको अवस्थामा उद्धार गरिएको र उनको अवस्था नाजुक रहेको बिबिसीले लेखेको छ नवजात शिशुका बुबा चार दाजुभाइ र एक काकीले भूकम्पमा ज्यान गुमाएका छन् शिशुलाई भग्नावशेषबाट निकालिएको कारूिक दृश्य सामाजिक देख्न सकिन्छ आतंकवादी विरुद्ध पाकिस्तानी सेनाले उत्तर पश्चिम खैवर पख्थुना प्रान्तमा गरेको कारवाहीमा बाह्रजना मारिएका छन् गैराती गरिएको सैनिक कारवाहीमा ती अतिवादी मारिएका हुन् गुप्तचर सूचनाका आधारमा गरिएको कारवाहीमा प्रतिबन्धित तिहारिक ए तालिबान पाकिस्तानसम्म सम्बन्धित आतङ्ककारी मारिएको अन्तर्राष्ट्रिय सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसनले बुधबार जारी गरेको विज्ञप्तिमा जनाइएको छ चीनले टर्कीका भूकम्प पीडितका लागि साठी लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ आपतकालीन सहायता अन्तर्गत उक्त रकम टर्कीलाई उपलब्ध गराउने घोषणा भएको छ साथै चीनको रेडक्रसले टर्की र सिरियालाई दुई लाख अमेरिकी डलरको आपतकालीन सहायता प्रदान गर्ने जनाएको छ टर्की र सिरियामा भूकम्पबाट भएको जनधनको क्षतिप्रति शोक प्रकट गर्दै बेजिङले दुवै देशसँग सम्पर्कमा रहेको बताएको छ यसअघि अस्ट्रेलियाका प्रधानमन्त्री र न्युजिल्यान्डका प्रधानमन्त्रीले भूकम्प प्रभावित टर्की र सिरियाका लागि एक करोड पन्ध्र लाख अमेरिकी डलर सहयोग घोषणा गरेका थिए इन्डोनेसियाको पपुवा क्षेत्रमा पृथकतावादी लडाकुहरूले न्युजिल्यान्डका एक पाइलटलाई अपहरण गरेका छन् उनले पाइलटलाई मार्ने धम्की दिएका छन् विमानमा आगो लागेपछि न्युग्डाको पहाडी क्षेत्रमा अपतरण गर्न बाध्य हुँदा फिलिप मार्केट्सलाई अपहरण गरिएको थियो विमानमा एक बालक बालकसहित पाँचजना यात्रु पनि थिए यात्रुलाई रिया गरेको अनुमान गरिएको छ पृथकतावादीहरूले इन्डोनेसियाले पश्चिमी पपुवा प्रान्तलाई स्वतन्त्र घोषणा गर्न माग गरेका छन् प्रहरले यस विषयमा अनुसन्धान गरिरहेको जनाएको छ तर यसमा निकै मुस्किल छ किनभने इलाकामा विमान

CEO को थियो जसले छिमेकी जिल्ला टिमिकाको खानी सहरबाट सामान आपूर्ति गरिरहेको थियो पपुवा क्षेत्र एक डच उपनिवेश हो जुन दुई भागमा विभाजित थियो पपुवा र पश्चिम पपुवा संयुक्त राष्ट्रसङ्घको निगरानीमा भएको विवादित मतदानपछि यसलाई इन्डोनेसियामा समावेश गरिएको थियो त्यस पृथकतावादी र इन्डोनेसियाली सेनाबीच भिडन्त जारी छ त्यस्तै पपुवा र पपुवा गिनी दुई फरक ठाउँहरू हुन् पपुवा गिनी सन् उन्नाइस सय पचहत्तरमा अस्ट्रेलियाबाट स्वतन्त्र भएको देश हो यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला जहाँ जाँदै प्रस्तुत गरेको सामग्रीमा केही टिका टिप्पणी साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान छ बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँको बाँकी पल सुखद रहोस्